NepalNews.com. News from Nepal, as it happens. यस वर्षको हिट्स एफएम म्युजिक अवार्ड्स 2070 शुक्रबार वितरण गरिएको छ। मुलुककै एक अग्रणी रेडियो हिट्स एफएम सञ्चालन गरिरहेको हिट्स नेपाल प्राइभेट लिमिटेडले हिरो 17 हिट्स एफएम म्युजिक अवार्ड वितरण गरेको हो। राजधानीको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा आयोजित एक विशेष समारोहमा विभिन्न विधाका अवार्डहरू प्रदान गरिएको हो। यस वर्ष प्रदान गरिएका गीत संगीतका 18 विधाहरू रहेका थिए भने एउटा विधा लाइफटाइम अचिभमेन्ट अवार्ड र एक संगीतका साधकलाई श्रद्धा सुमन अर्पण गर्ने रहेको थियो। सम्पूर्ण जीवन नै सारङ्गीमय छ, उनका सारङ्गीका कर्खा सवाई वीरगाथा दाफे जरीका कथा नेपाली लोक जगत र जीवन शैलीका यथार्थ ऐना पनि हुन्। आफ्नो यथार्थ र मौलिकतालाई काँधमा बोकी नेपाली संगीतमा सदैव तत्तचित्त यी सर्जक जति हाँसी सारङ्गीमे हाँसी, जति रोई सारङ्गीमे रोई। पहिलो हिट्स एफएम म्युजिक अवार्ड्स 2054 लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित जनकवि केशरी धर्मराज थापाको साथ लागेर 2022 सालमा रेडियो नेपाल छिरेका यी लोक गायकले 2023 सालमा रेडियो नेपालद्वारा आयोजित राष्ट्रव्यापी प्रतियोगितात्मक लोकगीत सम्मेलनमा प्रथम स्थान हासिल गरेका थिए। नेपालीको दुःख सुख कथा व्यथाले भरिपूर्ण एउटा गीत जब 2024 सालमा रेकर्ड भयो, त्यही एउटै गीतले उनलाई नेपाली जनजनको मन मनमा सदाको लागि बास बस्न सफलता दिलायो। त्यस पर्यन्त उनले पछाडि फर्केर खेल्नु परेन। श्रीमती हुनु पाएकोमा मलाई राम्रो छ। उहाँले राम्रो गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो, उहाँलाई सबै स्वतन्त्र विश्व भएकोले सम्झन गर्नुहुन्थ्यो। आजसम्म मलाई सम्झनमा सबै गरिरहेको छ। उहाँको नाम उहाँको कामले मलाई धेरै गर्व छ। 2024 सालदेखि 2049 सालसम्म यिनले 250 हाराहारीमा लोकगीतहरू गाए। ती सबै गीत हामी माझमा मौलिक छन्, स्तरीय छन्, श्रेष्ठ छन् र सजीव छन्। सङ्गीतकै खातिर आफ्नो जीवन खर्चेका यी साधकको जन्म विक्रम सम्वत 1992 वैशाख 12 गते पिता दुर्गाबहादुर मिजार र माता मकैडली गन्धर्वको परिवारमा कास्की जिल्लाको बाटुले चौरमा भएको हो। 25 वर्ष रेडियो नेपालमा सारङ्गी वादककै रूपमा कार्यरत यिनको जीवन धेरै नै सङ्घर्षपूर्ण रह्यो। सानै उमेरमा यिनले आफ्नी आमा गुमाए, 18 वर्षकै उमेरमा विवाह गरे। नेपाली लोक सङ्गीतका यी मूर्धन्य सर्जकको नाम नेपाली मौलिक सङ्गीत पाठमा स्थापित र लोकप्रिय हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहनेछ। हाम्रो पहिचान भनेकै मेरो बुवा हो होइन, बुवाको नामबाट हामी चिनिन्छौँ। जहाँ गए पनि बुवाको नामबाट नै राम्रो भइरहेको छ हाम्रो। मेरो बुवा त बुवा नभएर साथी जस्तो हुनुहुन्थ्यो होइन, आज दिनसम्म राम्रो हुनुहुन्थ्यो। अब हरेक जनताको मनमुटुमा हुनुहुन्छ मेरो बुवा आज पनि। तिनताका जातीय वर्ण व्यवस्थामा आधारित समाजमा व्याप्त रूढी र छुवाछुतको मारमा पनि यिनी नपरेका होइनन्। यिनलाई समाजले होच्यायो, अलग ल्यायो, तर पनि सङ्गीतले यिनलाई अग्लो बनायो। आफ्नो सारङ्गीको धर्म र कर्म उनले कहिल्यै पनि छोडेनन्। उनका भाका र सङ्गीत सर्वत्र स्वीकार गरिए। जब जब हामी उनको नाम लिन्छौँ हाम्रो शिर श्रद्धाले निभिन्छ। सङ्गीतले मान्छेका मनहरूलाई जोड्ने काम गर्दछ र सङ्गीतले परिवर्तन ल्याउन सक्दछ भन्ने यो एउटा सुनौलो उदाहरण हो। श्रीमती 5 छोरी र 2 छोराको साथ छोडेर 2060 साल मङ्सिर 6 गते भौतिक रूपमा हामीबाट सदाका लागि बिदा लिएका तिनै साथकप्रति आजको यो हिरो 17 हिट्स एफएम म्युजिक अवार्ड 2070 हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। Bye-bye.
यो वर्ष लाइफटाइम अचिभमेन्ट अवार्ड सिके रसाइलीलाई हिट्स नेपाल पालिका अध्यक्ष श्री राजीव राज भण्डारीले र हिरोका अध्यक्ष अविक ज्योतिले प्रदान गर्नुभएको थियो। गरी अन्य विधाहरूमा सर्वोत्कृष्ट नव प्रतिभा, सर्वोत्कृष्ट समूह गायन र सर्वोत्कृष्ट रक संगीत सृजनाको विधा सहित तीनवटा विधामा ज्वाइन्ट फ्यामिली इन्टरनेसनलले हात पारेको छ भने यसै गरी मुक्ति आइन रिभाइभलको नगरकोटले सर्वोत्कृष्ट रक संगीत संयोजन, सर्वोत्कृष्ट रक गायन र सर्वोत्कृष्ट पप रक गीति संग्रहले प्राप्त गरेको छ। यस्तै एउटै गीतले चारवटा विधामा अवार्ड हात पार्न सफल भएको छ। गीतको बोल छ पानीको फोका जस्तै गीतमा सर्वोत्कृष्ट संगीत सृजना हरि लम्साल, सर्वोत्कृष्ट एकल महिला गायन रजिना रिमाल, सर्वोत्कृष्ट एकल पुरुष गायन र सर्वोत्कृष्ट गीत मनोज राजले प्राप्त गर्नुभएको छ। यसै गरी सर्वोत्कृष्ट युगल गायनमा लता मंगेशकर र रामकृष्ण ढकालको बाचुन जेरीले पाएको छ भने सोही गीतमा सर्वोत्कृष्ट संगीत संयोजन गरे बापत किरण कडेलले अवार्ड हात पारेका छन्। यसै गरी सर्वोत्कृष्ट चलचित्र गीतबाट रजौरे सन्तोषले यो मनै उस्तो गीतबाट अवार्ड हात पारेका छन् भने सर्वोत्कृष्ट महिला गायन पपमा यो छोरीको रूपै राम्रो श्रेया सोताङ, सर्वोत्कृष्ट पुरुष गायन पप लोचन रिजाल, सर्वोत्कृष्ट लोकगीतमा झिमझिम परेली कमली कान्ता भेटवाल, सर्वोत्कृष्ट गीति संग्रह यात्रा भाग दुईमा दीप श्रेष्ठ र सर्वोत्कृष्ट रचनामा यादव खरेलको सारङ्गीको तारले अवार्ड प्राप्त गरेको छ। 2069 साल वैशाख 1 गतेदेखि 2069 साल चैत्र मसान्तसम्ममा हिट्स एफएम 91.2 दर्ता भएका गीत तथा गीति संग्रहहरू मध्येबाट विभिन्न 18 विधामा मनोनयनमा परेका हरेक विधाबाट एकलाई अवार्ड प्रदान गरिएको हो। 2054 सालमा 7 विधाबाट शुरू भएको यो अवार्ड 17 श्रृङ्खलासम्म आइपुग्दा 19 विधामा विस्तार भएको छ। अवार्ड वितरणका अवसरमा कुटुम्ब र हरि महर्जन, गायिका विष्णु चेम्जोङ, गायक प्रमोद खरेल, सांगीतिक समूह ज्वाइन्ट फ्यामिली इन्टरनेसनल लगायतकाले आफ्नो सांगीतिक प्रस्तुति पनि प्रस्तुत गरेका थिए।
यस वर्षको हिट्स एफएम म्युजिक अवार्ड्स वितरण गरिएको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.